हेलो एभ्रिवान। आज चाहिँ हाम्रो इलामतिर गर्मी ज्यादा बढेको पनि 6-7 दिन भइसक्यो। कति धेरै गर्मी छ, दिन धुम्मे पनि कति धेरै गर्मी हुन्छ। अनि यहाँ हेर्नु न, कति धेरै पसिना आइरहेको छ। जमिन उस्तै तात्छ रापले कति धेरै। अनि हावा पनि बेला बेला चल्छ, कति तातो हावा चल्छ। अनि म चाहिँ सदाको जस्तै मेरो ड्युटी चाहिँ छ बाँदर रुङ्ने मकै खान्छ भनेर। अनि बाख्रा गोठाला गर्ने। अब भरे 5 बजीसम्म बाख्रा चराउँछु। अनि 5 बजीदेखि उता फेरि बाँदर रुङ्छु। अनि कहिले चाहिँ बुवा पालो दिन आउनुहुन्छ। आज चाहिँ बुवा काममा जानुभएको छ नि त। अनि मम्मीहरू चाहिँ माथि धानको बियाड राख्ने बेला भयो, पानी नआएर कस्तो बिजोग छ नि त। अनि त्यही भएर मम्मीहरू चाहिँ धुले धानको बिउ राख्न जानुभएको छ माथि माथिल्लो खेतमा। तल्लो खेतमा चाहिँ अस्ति नै राखिसकेको। अनि म चाहिँ बाख्रा गोठालो गर्दैछु। र बाख्राहरू चाहिँ उता चरिरहेको छन्। तिनीहरूलाई पनि गर्मी हुँदाखेरि घरि झ्यासतिर पस्छन्, घरि उनीहरूलाई पनि कहाँ जाउँ के गरौँ हुँदो रहेछ क्या हो। कुदेको कुदै गर्छन्। अनि उनीहरू जति कुद्छन् त्यति कुद्नु पर्छ। कति धेरै गर्मी छ नि त, छाता ओढ्दा पनि हुँदैन। छाताको झन् तातोले कति धेरै पोल्छ, कति धेरै गर्मी भइरहेको छ। हाम्रो घरमा चाहिँ आफ्नो काम छुट्याएको हुन्छ नि त। अनि मेरो काम चाहिँ बिहानै 5:30तिर आउँछु। बेसी कहिले 5 बजेको हुँदैन। अनि बेसी आउँछु। बेसी आएर बाख्रालाई घाँस काट्दै, गोरुलाई घाँस काट्दै, बाँदर रुङ्छु मकै खान्छ कि भनेर। अनि त्यसपछि 10 बजी 10:30मा खाना खान घर जान्छु। अनि खाना खाएर आएपछि चाहिँ म बाख्रा खोलेर बाख्रा चराउँदै बेला बेला जाँदै मकै रुङ्छु। अनि अहिले चाहिँ एक्लै मात्रै बाँदर आउँदैछ र त्यस्तो धेरै रुङ्नु पर्दैन नि त। उसले बाँदर आउँदा चाहिँ बाख्रा हेर्ने एकजना अनि बाँदर रुङ्ने एकजना हुनुपर्छ। अनि त्यही भएर म चाहिँ अब 5 बजीसम्म बाख्रा चराउँछु। त्यसपछि चाहिँ म 7 बजीसम्म बाँदर रुँगेर घर जान्छु। मेरो दैनिकी चाहिँ यसरी नै चलिरहेको छ है साथीहरू।